सो है गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल सुशान्त ढकाल ब्लग्स होइन लगभग म 5 महिनापछि यो भिडियो हाल्दैछु मतलब 5 महिना अगाडि 6 महिना जति अगाडि सुट गरेर मैले यो भिडियो भदौको महिना मैले हाल्दैछु माघको महिना होइन अनि मैले चाहिँ पहिला यो चाहिँ खास केशव दादाको युट्युब च्यानलमा छ होइन भिडियो चाहिँ उहाँको चाहिँ युट्युब च्यानलमा गएर चाहिँ फुल भिडियो हेर्न सक्नुहुन्छ होइन गीत चाहिँ पुरै अनि मैले चाहिँ बिहाइन्ड द सिन्स छ क्या हामीले के गर्थ्यौँ कस्तो सुट गर्थ्यौँ कहाँ गएर गरेको थियौँ भनेर होइन अनि भिडियो चाहिँ हामीले तिजको दिन सुट गरे होइन भदौको कति गते थियो तिजको दिन सुट गरेको मैले आज हाल्दैछु कि भन्छ अब भदौको 21-22 गति गर्दा 30 थियो क्या होइन मैले त्यो बेला सुट गरेँ भिडियो अनि नभएर आज माई माघको पनि 21-22 आज 22 हो माघको कति महिना भयो अब गर्नु होइन त्यति पछि हाल्दैछु बिटिएस चाहिँ सङ चाहिँ 5 महिना अगाडि आइसकेको थियो मैले चाहिँ त्यही बेला अपलोड गर्ने भन्थेँ तर के भयो अनि मैले नै त्यो ओरिजिनल भिडियो पनि केशव दालाई दिन ढिलो गरेको थिएँ अनि त्यसपछि चाहिँ यताउति के भएर चाहिँ अनि ठ्याक्क हजुरबा पनि बित्नु म भदौको महिना अनि म बिजी भएँ उतै मामाहरूतिर गयो मामाहरू हजुरबा बित्यो त्यही भएर चाहिँ मैले यो भिडियो बिटिएसमा हाल्नु पाएको थिएन अनि गीत चाहिँ 5 महिना अगाडि आइसकेको छ के छ दादाको युट्युब च्यानलमा तपाईँले घर चेक गर्न सक्नुहुन्छ होइन अनि कभर डान्स हो नोरा फतेहीको गीतमा चाहिँ नाच मेरी डान्स मेरी रानीमा अनि युट्युबमा गएर केशव थापा भनेर तपाईँले हेर्न सक्नुहुन्छ 5 महिना अगाडि पब्लिस भइसकेको छ होइन अनि मैले चाहिँ आज बिटिएस हाल्दैछु अनि त्यसपछि चाहिँ अनि यो भिडियोलाई धेरै धेरै माया गरिदिनु होइन अनि कस्तो लाग्यो अनि फुल भिडियो हेर्न मेरो डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु गएर चेकआउट गरिदिनु है त रमाइलो टिचको चाहिँ भेरी पुगिसक्यौँ होइन हामी सप्तरी सम्झाउनु लाथ्यौँ उनले अगाडि सुटको लागि अहिले चाहिँ भेरीमा छौँ यस्तो दामी भ्यू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ केशव दा र म छौँ भेरीमा होइन अनि अगाडि जाँदैछौँ मेरो हातमा चाहिँ ट्राइपोड र अरू सामान छ त्यो सुटको लागि चाहिने ल यता जानुपर्ने त्यहाँ त लुटको लागि आएको त भइगयो हराइयो यो छ फेरि फर्केर उताबाट जानुपर्ने भयो दामी छ है भ्यू चाहिँ फोटो सुटको लागि हिडन प्लेस इन सुर्खेत या हिडन बिच अफ सुर्खेत है त हिडन बिच अफ सुर्खेत यामी दामी दामी यो चाहिँ हाम्रो लोकेसन थियो दा चाहिँ हामी त्यो कभरसँग चाहिँ सुट गर्ने गएको थियौँ अनि यो चाहिँ मलाई एकदम दामी लाग्यो यहाँको यो बिच जस्तो टाइपको छ कि बिच सिन छ अनि त्यसपछि अब चाहिँ यहाँ सुट गर्छौँ अनि अगाडि हेर्नु है त हामी छौँ सुर्खेतको बिचमा सुट छ बिच होला सुट मोडल डुब्बे डुब्बे गाइस डुब्बे हो सुपर प्याकअप टाइम भइयो यता मोडल अर्को अर्को मोडल सुखेतमा बिच प्याकअप टाइम प्याकअप प्याकअप सी जान लाग्यो 7 बज्न लाग्यो स्टार रिल्स बन्दैछ यता कपडा चेन्ज गर्दै हुनुहुन्छ दाइले केही त छुटेन नि केही त छुटे छैन
यो टिकटक कहिले भेटाउनु भयो भने हाँसो बिटिएस बिहाइन्ड द सिन्स कि रिल हो इन्स्टाग्राम रिल आइडी भन्दैन यसको फुल भिडियो हेर्न मन लाग्छ भने चाहिँ तपाईँलाई फुल भिडियो चाहिँ केशव दाको युट्युब च्यानलमा भेट्न सक्नुहुन्छ. तपाईँले चाहिँ केशव थापा हान्नुभयो भने युट्युबमा आउँछ, अनि त्यसमै इन्सपायर्ड बाई नोरा भनेको थम्बनेल छ होइन, अनि त्यो भिडियो चाहिँ आउँछ. अनि अर्को एउटा भिडियो हुन्छ, मैले त्यो चाहिँ 5 महिना अगाडि सुट गरेँ, के भएर अझै दिनुभएको छैन केशव दालाई होइन. केशव दाले हेरिराख्नु छ भने सरी, त्यसको लागि नि आइडिसी डान्स सेन्टर होला, म टिकटकमा नि हालौँला होइन. अनि यो भिडियो चाहिँ फुल भिडियो चाहिँ केशव दाको युट्युब च्यानलमा छ, केशव थापा हान्नु युट्युबमा गएर सर्च गर्नु होइन, धेरै धेरै माया गरिदिनु. 1K जति भ्युज छ त्यो भिडियोमा चाहिँ. अनि मैले चाहिँ ब्लग पहिल्यै हालौँला भन्ने सोचेको थिएँ, के भयो मिलेको थिएन होइन. अनि आज यसो ग्यालेरी चेक गर्दै गर्थेँ, भेटाएँ अनि त्यही भएर हालेको. कस्तो लाग्यो भिडियो कमेन्ट नोन बिलो होइन. अनि फुल भिडियो एकताल गएर अवश्य चेक गर्नु होला, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु मेरो भिडियोको, डिस्क्रिप्सनमा गएर हेर्नु होला, लिङ्क हुन्छ त्यो भिडियोको चाहिँ. अनि त्यसपछि चाहिँ अब छिटो अरू भिडियोमा भेटौँला है त. टिल देन पिस, बाय बाय.